रामचन्द्र वाग्लेको तीन दशकको समय विभिन्न प्रकारका तरकारी खाद्यान्न तथा कीटनाशक औषधिको बेचबिखनमा बितेको छ। हिमाल पहाड तराईदेखि सहरी क्षेत्रमा गरिने कौशी खेतीका लागि पनि वाग्लेले बिउ पुर्याउने गर्नुहुन्छ। उहाँको अनुभवमा कृषि सामग्री प्रयोग र लागतमा आकाश पातालको फरक आएको छ। स्थानीय बिउको प्रयोग दुर्लभ बनेको छ भने उपभोक्ता छिटो र गुणस्तरीय उत्पादनको लोभमा हाइब्रिड बिउको प्रयोग गर्न थालेका छन्। महँगो चाहिँ हेर्नुहोस्, धेरै महँगो छ बिउहरू, अलिकति क्वालिटी बिउहरू चाहिँ एकदमै महँगो छ। पहिला सस्तै थियो, सुरु सुरुमा बानी लाउनलाई पनि होला सस्तै थियो है। अब अहिले मान्छेलाई कस्तो भयो भने त्यो महँगो भए पनि फल्ने राम्रो उत्पादन दिने भएको कारणले गर्दाखेरि अलिकति पैसा तिर्न डराउँदैन, बुझिसके मान्छेले चाहिँ किसानहरूले चाहिँ पैसा तिर्छन् राम्रै। व्यापार त तपाईँको अहिले मेरो पसलको कुरा गर्नुहुन्छ भने 20% व्यापार पनि छैन गत सालको हिसाबले गर्ने भने, त्यति घट्या छ। पछिल्लो समय व्यावसायिक खेती गर्नेहरूले आयातित बिउको प्रयोग बढाएका छन्। नेपालमा अहिले जापानी बिउको माग अत्याधिक रहेको छ। त्यो सँगै नेपाली स्थानीय तथा भारतीय बिउको बजार पनि उत्तिकै छ। त्यसबाहेक नेपालमा तेस्रो देशबाट पनि बिउ आयात गरिन्छ। त्यस्तै कीटनाशक औषधि, कोकोपिट तथा कम्पोस्ट मलको माग पनि नेपालको कृषि क्षेत्रमा रहेको छ। कीटनाशक औषधि चीन र भारतबाट आयात गरिन्छ भने कोकोपिट भारतीय बजारबाट आयातित गरिन्छ। समयमा मल नपाउने, बिउको आयातमा पनि अवरोध हुने तथा सरकारले विभिन्न प्रकारका हाइब्रिड बिउमा रोक लगाएका कारण पछिल्ला केही वर्ष यता बिउको व्यापार घटेको व्यापारी बताउँछन्। त्यसमा पनि समयमा पानी नपर्दा कृषि सामग्रीको बिक्री घटेको व्यापारी बताउँछन्। यता सरकारले कृषि क्षेत्रमा ठूलो अनुदान दिए पनि वास्तविक किसान अनुदानबाट वञ्चित छन्। समयमा रासायनिक मल, बिउको अभावले किसानलाई थप निराश बनाएको छ। एकदमै गाह्रो अवस्था छ अहिले हजुरको। कस्तो छ भने अब सरकारी मातहतबाट अनुदान भनेको छ, तर अनुदान कुनै पनि कृषकले पाइरहेको अवस्था छैन। हामीले अहिलेसम्म कुनै पनि अनुदानहरू हामीले किनकि प्रत्यक्ष रूपमा पाइरहेको अवस्था छैन। सरकारले भन्न चाहिँ अब 9 अर्ब 10 अर्ब रुपियाँ चाहिँ बाँड्यो भन्ने हामी चाहिँ एकदमै सुनिरहेको अवस्था छ। तर त्यो सुनिरहेको अवस्था मात्रै हामीले किनकि त्यो कागजमै सीमित भएको हो कि, महँगाईको त कुरै नगरौँ हजुरको। एउटा कृषकले उत्पादन गरेको सामान बेच्न सकिया छैन एउटा कुरो, एउटा त्यहाँ समस्या छ हजुरको। अर्को कुरा के छ भने हजुरको, एउटा उत्पादन गर्नकै लागि पनि हजुरको सहजीकरण, कहीँ पानी नभएको अवस्था छ, कहीँ हजुरको मल नभएको अवस्था छ। मुलुकको अर्थतन्त्रमा कृषिको निर्णायक योगदान छ, तर कृषि क्षेत्रमा सरकारको लगानी भने नगण्य छ। स्थानीय उत्पादनले बजार नपाउने, कृषिमा दक्ष प्राविधिकको कमी, स्थानीय उत्पादन भण्डारणको अभावले कृषि क्षेत्र थप चुनौतीपूर्ण बन्दै गएको छ। यस अवस्थामा जीविकामुखीबाट कृषिलाई व्यावसायिक बनाउने तर्फ सोच्न जरुरी छ। इमेज समाचारका लागि दिलीप पोखरेलका साथमा सुमित्रा केसी, काठमाडौँ।